हेलो नमस्ते, वेलकम टू एनटी सपोर्ट न्यू टेक्निकल सपोर्ट च्यानल। यो चाहिँ एउटा नेपाली टेक्निकल च्यानल हो। यो च्यानलमा चाहिँ तपाईँले जुनसुकै टेक्निकल भिडियोहरू चाहिँ सजिलो भाषामा सिकेर आफूले पनि त्यसलाई डेली लाइफमा एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा चाहिँ हामीले एडिटिङहरू सिक्न गइरहेछौँ, जुन चाहिँ हामीले कुनै पनि भिडियोलाई आफूले सजिलैसँग मोबाइलबाट एडिट गर्न सकिन्छ। र एडिट पनि हामीले साउन्ड कसरी मेन्टेन गर्ने, नोइज कसरी रिड्युस गर्ने, एडिटमा कसरी इफेक्टहरू हाल्ने, यो सबै कुरा आजदेखि भिडियो पार्ट बाई पार्ट सिकाउनेछु। र आजको हामीले युज गर्ने एप्स भनेको काइन मास्टर हो, जुन चाहिँ हामीले सजिलै एप्स स्टोरबाट अथवा प्ले स्टोरबाट हामीले डाउनलोड गर्न सकिन्छ। र अहिलेसम्म हाम्रो यो युट्युब च्यानललाई ज जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र ज जसले गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर, मन पऱ्यो भने लाइक गरेर बेल आइकन थिच्नुहोस्, ताकि हामीले जति भिडियो अपलोड गर्छु त्यो चाहिँ सबभन्दा पहिले तपाईँकोमा पुग्नेछ। अब चाहिँ ढिला नगरिकन हामी आफ्नो एडिटिङतर्फ लाग्छौँ। त्यसको लागि सबभन्दा पहिले तपाईँसँग मैले जुन एपबाट सिकाउनु गरेको छु त्यो एप हुनुपर्नेछ। छैन भने तपाईँले प्ले स्टोरमा डाइरेक्ट गएर काइन मास्टर सर्च गरेर हामीले इन्स्टल गर्नु सक्नुहुन्छ। र काइन मास्टर मैले यहाँ सर्च गर्दाखेरि काइन मास्टर भिडियो एडिटिङ सफ्टवेयरहरू देखाएको छ। यसको चाहिँ 4.5 रेटिङ छ र 100 मिलियन प्लस डाउनलोड छ। यहाँ तपाईँले इन्स्टल गर्नुभएको छ भने यहाँ ओपन देखाउँछ, छैन भने इन्स्टल गरेर तपाईँले सजिलै ओपन गर्न सक्नुहुन्छ। र अब म ओपन गर्न गइरहेको छु। ओके, काइन मास्टर चाहिँ हाम्रो यसरी ओपन हुन्छ। ओपन भइसकेपछि हामीले चाहिँ यहाँनिर फर्स्टमा न्यू प्रोजेक्ट छ, यहाँ बिचमा प्लस भन्ने छ। यहाँ चाहिँ हामीले मैले बनाएको भिडियोहरू सबै यो राइट साइडमा छ। र त्यसै गरी हामीले बिचमा प्लसमा क्लिक गरेपछि हाम्रो न्यू प्रोजेक्ट खुल्छ। र प्रोजेक्ट भनेपछि आफूले कस्तो साइजमा कुन रेसियोमा भिडियो बनाउने, त्यसको लागि हामीले जेनरली अब युट्युबको लागि हो भने अथवा कभर लेन्थी छ भने अथवा फिल्म जस्तो हामीले बनाउनु पर्ने छ भने त्यो चाहिँ हामीले 16:9 युज गर्दा हुन्छ। अथवा जेनरली मोबाइलको साइजमा गर्नु छ भने 9:16 गर्ने, स्क्वायरमा गर्नु छ भने 1:1 गर्ने। र म फर्स्टकै चुज गर्न गइरहेको छु। फर्स्टको चुज गरिसकेपछि हाम्रो यसरी खुल्छ। र मैले चाहिँ कुनै एउटा सानो क्लिप खिचेर यहाँ राखेको छु, जुन चाहिँ मैले तपाईँलाई एडिट गरेर देखाउनेछु, जहाँ चाहिँ हामीले क्रप कसरी गर्ने, एडिट कसरी गर्ने, अथवा अगाडिको कसरी कट गर्ने त्यो सबै देखाउँछु। त्यसको लागि फर्स्टमा चाहिँ हामीले मिडियामा जानुपर्ने हुन्छ। मिडियामा गएपछि आफूले रेकर्ड गरेको, जस्तै मेरो यो डिसिम क्यामेरामा छ, यो मैले अघि भर्खर रेकर्डिङ गरेको, र यो भिडियो लगभग 21 सेकेन्डको रहेछ, धेरै लामो छैन। त्यही पनि यहाँ चाहिँ म तपाईँलाई सकेसम्म सबै कभर गर्न खोज्छु। ओके, यो भिडियो चाहिँ हाम्रो यसरी ओपन भइसकेको छ। र यो भिडियो यसरी हेर्दाखेरि जेनरली यो अगाडि यो फर्स्टमा हाम्रो यो बिल्डिङको लेफ्ट साइडमा अलिकति नचाहिने भाग देखेको छ। जस्तै हामीले यहाँबाट हामीलाई लेफ्ट साइड चाहिँदैन भने हामीले लेफ्ट साइडको मात्रै पनि काट्न सकिन्छ। त्यसको लागि हामीले यसरी सिलेक्ट गरेर यहाँनिर यो सिजरको साइन छ, त्यहाँ गएर हामीले ट्रिम टु लेफ्ट भनेर गरेपछि हाम्रो लेफ्ट साइडको कट हुन्छ। अब ओके गर्ने, ओके गरेपछि अब प्ले गर्दाखेरि हेर्नुहोस्, केही पनि त्यस्तो यो लेफ्ट साइडको देखिँदैन। ओके, त्यसै गरी अब हामीले कुनै पनि राइट साइडमा काट्नु छ, जस्तै राइट साइडमा यो येल्लो बिल्डिङदेखि हामीलाई यतापट्टि राइट साइडमा काट्नु छ भने हामीले त्यो येल्लो बिल्डिङसँग लाने, त्यसपछि लगिसकेपछि हामीले यसलाई क्लिक गर्ने, क्लिक गरेर फेरि हामीले सिजरमा गएर ट्रिम टु राइट गर्नुपऱ्यो, किन अब हामीलाई राइट साइडपट्टिको काट्नु छ। ओके, राइट साइड क्लिक गरिसकेपछि हामीले ओकेमा थिच्ने। ओके भएपछि अब हामीले फर्स्टमा सबभन्दा पहिले गर्ने काम भनेको ट्रिम गर्ने हो, कुन भागलाई राख्ने, कुन भागलाई कट गर्ने, कहाँ स्प्लिट गर्ने, त्यो सबै गर्नुभयो भने अब हाम्रो स्टार्टिङ पनि ठिक छ, एन्डिङ पनि ठिक छ। भनेपछि अब कहिलेकाहीँ भिडियो हामीले पुरै राख्दाखेरि बिचमा थोरै एनिमेसन इफेक्ट राख्नु भन्ने हुन्छ, किनभने बोरिङ देखिन्छ भएन भने। अब जस्तै मलाई यो सिन यो सिन सकेपछि यहाँ रोड आउँछ, रोडदेखि यहाँनिर मलाई स्प्लिट गर्नु छ अथवा यहाँदेखि दुईवटा भिडियो बनाउनु छ भने मैले यहाँनिर नि सिजरमा गएर यहाँनिर स्प्लिट एट प्ले हेड भन्ने क्लिक गरेपछि यहाँनिर स्प्लिट हुन्छ। ओके, स्प्लिट भएपछि अब हाम्रो यो बिचमा खाली देखिन्छ अलिकति। ओके, अब यो बिचमा हामीले यो बिचमा चाहिँ कुनै पनि एनिमेसनहरू राख्न मिल्छ, जस्तै यो बिचमा फर्स्टमा क्लिक गर्ने, बिचमा क्लिक गरेपछि अब एउटा एपिसोड अगाडिको क्लिप र पछाडि क्लिप आउँदाखेरि बिचमा केही एनिमेसन राख्न मिल्छ, अथवा हामीले टेक्स्ट लेखेर पनि राख्न मिल्यो, अथवा कुनै यहाँ दिएको एनिमेसन, जस्तै मैले सेन्टिमेन्टल भन्ने एनिमेसन चुज गर्दैछु। र सेन्टिमेन्टल पनि एकदमै फास्ट गर्ने कि स्लो गर्ने, जस्तै मैले अलिक स्लो नै गऱ्यौँ ताकि हामीले सजिलै एनिमेसन हेर्न पाउनुहुनेछ। ओके, यति गरेपछि हामीले ओके गरेपछि अब हाम्रो यो एनिमेसन बस्छ, जस्तै हेर्नु, प्ले गरेर म देखाउँछु।
ओके पहिलेको भन्दा धेरै नै राम्रो भएको छ अहिले चाहिँ हाम्रो अब त्यसैगरी कुनै पिक्चरमा अथवा हामीले यहाँ र लेयर्स भन्ने हुन्छ यो लेयर्स यहाँ मिडियाको छेउमा लेयर्स छ यो लेयर्सको काम भने हामीले भिडियोमाथि केही इफेक्टहरू हाल्ने भिडियोमाथि टेक्स्ट हाल्ने भिडियोमाथि कुनै इमेज हाल्ने त्यो हाल्नको लागि हामीले लेयरमा क्लिक गर्नुपर्ने हुन्छ लेयरमा जस्तै मैले टेक्स्ट राख्नु छ वेलकम मैले लेखेँ भने वेलकम WEL वेलकम राख्यो भने अब हाम्रो यो वेलकमको ओके मैले यो वेलकम यहाँ बिचमा राखेर यहाँनिर कुनै एउटा फन्ट चुज गर्ने फन्ट चुज गरिसकेपछि हामीले यहाँ यसको वेलकम कलर पनि राख्न मिल्छ जस्तै मैले ग्रिन राखेँ ताकि देखियोस् होइन ओके यहाँ वेलकम मैले राखेँ भने अब वेलकम पनि कहाँसम्म राख्ने पुरै राख्ने कि थोरै राख्ने कि त्यो अनुसार हामीले सिलेक्ट गर्न सकिन्छ र वेलकम सकेसम्म अलिक माथि राखिदिउँ ताकि भिडियो कभर नहोस् ओके यति गरिसकेपछि अब वेलकम पनि हामीले सजिलै हेर्न पाउने हुन्छ जतिसम्म राखेको छौँ ओके त्यसै गरी अब हामीलाई वेलकमलाई पनि हामीले एनिमेसन दिन मिल्छ जसरी वेलकम कसरी आउँछ डाइरेक्ट आउने कि इन एनिमेसन पप आउट जस्तै यहाँ हेर्न सक्नुहुन्छ फेड स्लाइड राइट अथवा अलिक क्लक वाइज राखे नि भयो जुन राखे नि हुन्छ यहाँ ड्रप ड्रप सबभन्दा राम्रो होला ड्रपको पनि हाम्रो यसलाई सकेसम्म लामो बनायो भने हाम्रो यहाँ स्पिड पनि अलिक हुन्छ ओके अब हामीले वेलकम ड्रप भएर आउँछ जे होस् पहिलेको भन्दा चाहिँ अलिक हेर्दाखेरि राम्रो इफेक्टिभ देखिन्छ यस्तो गर्दाखेरि ओके त्यसै गरी अब हामीले यहाँ अहिले कुनै पनि साउन्ड छैन भने हामीले यहाँ यसको पछाडि कुनै पनि हामीले म्युजिकहरू राख्न मिल्छ ताकि भिडियोलाई अझ राम्रो सुन्नलाई पनि राम्रो भयो हेर्दा पनि अझ राम्रो देखिन्छ जस्तै मैले कुनै एउटा म्युजिक हालेँ भने यहाँबाट हामीले सिधै राख्न मिल्छ ओके मैले यही म्युजिक हालेँ किनभने यहाँनिर मेरो अरू म्युजिकहरू कपिराइट फ्री छैन त्यही भएर मैले यही म्युजिक हालेर राखिदिँदैछु ओके यसलाई ओके गरिदिएपछि अब यहाँनिर म्युजिक आउँछ यहाँनिर हामीले कुनै कपिराइट फ्री म्युजिक अथवा तपाईँलाई मनपर्ने म्युजिकहरू राखेर हामीले प्ले गर्न सकिन्छ त्यसै गरी अब म्युजिक राखेपछि कहीँ कहीँ हामीले भोइस ओभर गर्नुपर्ने रहेछ जस्तै मैले भोइस ओभर गर्दाखेरि अब यहाँ भोइसमा क्लिक गर्ने र हामीले भोइस ओभर गर्न सकिन्छ ताकि भिडियोमा हामीले आफूले बोलेको साउन्ड पनि आउँछ जस्तै मैले यहाँ भोइसमा क्लिक गर्ने कहाँदेखि स्टार्ट गर्ने जस्तै मैले यहाँदेखि स्टार्ट गर्नु छ भने अब यहाँदेखि हामीले स्टार्टमा थियौँ हेलो वेलकम टु दिस युट्युब च्यानल भनेर अब हामीले स्टप गरिसकेपछि अब हाम्रो साउन्ड यहाँनिर ओके गरेपछि यहाँदेखि हाम्रो भोइस ओभर सुनिन्छ हेलो वेलकम टु दिस युट्युब च्यानल ओके यो पनि अब हाम्रो भयो त्यसै गरी अरू लेयरहरू पनि हुन्छ जस्तै लेयरमा अब हामीले कुनै पनि इफेक्ट हाल्ने मिडिया हाल्ने ह्यान्डराइटिङ भनेको हामीले कुनै ड्रइङहरू गरेर हाल्नुपर्ने भयो भने त्यो पनि राख्न मिल्छ ओके त्यसै गरी अब हामीले एकदमै इम्पोर्टेन्ट रोल भनेको ग्रिन स्क्रिन प्ले भन्ने हुन्छ ग्रिन स्क्रिनको जहाँ चाहिँ हामीले कुनै पनि इमेजहरू आफ्नो भिडियोमा एकदमै हेर्दाखेरि एकदमै इफेक्टिभ जस्तै एफएक्स प्लेयर यो जुन इफेक्ट छ नि यो इफेक्ट पनि हामीले चुज गर्न मिल्छ कस्तो ब्लर राख्ने के राख्ने अथवा हामीले डाइरेक्ट यसलाई डिलिट गरिदिउँ अब यसलाई हामीले प्ले गरेर हेरौँ होइन त्यसपछि अब हामीले लेयरमा कुनै एउटा मिडियामा गएर हामीले कुनै एउटा ग्रिन स्क्रिन डाउनलोड गरेको हुनुपर्छ मैले अलरेडी यहाँ डाउनलोड गरेको छु त्यसको लागि अब मैले यहाँनिर थ्याङ्क्स फर वाचिङ हो कि सायद त्यो हजुर हजुर यो थ्याङ्क्स फर वाचिङ हो त्यही भएर यसलाई सकेसम्म लास्टतिर राखिदिउँ लास्टतिर राखेपछि हाम्रो भिडियो सकिएपछि थ्याङ्क्स फर वाचिङ भन्ने देखाउँछ र अहिले जेनरली यो ग्रिन देखिन्छ त्यसको लागि हामीले जुन हामीले ग्रिन स्क्रिन इन्सर्ट गर्यो त्यसलाई क्लिक गर्ने क्लिक गरिसकेपछि यहाँनिर क्रोमा की भन्ने अप्सन हुन्छ क्रोमा कीमा गएर हामीले इनेबल गर्नुपर्ने हुन्छ ताकि हाम्रो यो पछाडिको ग्रिन स्क्रिन देखियो अब हामीले हाम्रो भिडियो एउटा सानो क्लिप भए पनि कम्प्लिट भएको छ जेनरली अब तपाईँले आफ्नो ठुलो भिडियोहरूमा पनि यो इफेक्टहरू राखेर ट्राई गर्न सक्नुहुन्छ अब तपाईँलाई कुनै एउटा सानो इफेक्ट अथवा कुनै साउन्ड कुनै केही मन परेन भने त्यसलाई हामीले सिधै डिलिट गर्न मिल्छ जस्तै मलाई यो अहिलेको साउन्ड मन परेन अथवा केही चेन्ज गर्नु पऱ्यो भने त्यसलाई हामीले डिलिट गर्नलाई क्लिक गर्ने त्यसपछि यहाँ लेफ्ट साइडमा हाम्रो यहाँ डिलिटको बक्स छ यसलाई साइन छ त्यसलाई हामीले क्लिक गरेपछि हाम्रो अघिको साउन्ड डिलिट भयो त्यसै गरी अब कोहीले पनि कुनै युट्युबको भिडियोहरू बनाउँदैछौँ भने अब अगाडि सब्सक्राइबको अथवा केही पिक्चर हाल्नु छ भने त्यसको लागि हामीले लेयरमा जाने लेयरमा गएपछि मिडियामा जाने अब हामीले कहाँ डाउनलोड गर्दैछौँ त्यो हामीले त्यहाँबाट डाइरेक्ट हामीले खोल्न सकिन्छ अथवा मेरो यहाँनिर डाउनलोडमा यहाँ छैन
यहाँनिर तपाईँले एक्सपोर्ट सरी जस्तै मेरो डाउनलोडमा छ, यो डाउनलोडमा अब क्लिक गरेर तपाईँले अब के राख्ने पिक्चर कुनै राख्ने, जस्तै मैले सब्सक्राइब नाउ भन्ने बटन राख्ने एड गर्न चाहन्छु भने त्यसलाई अब हामीले कहाँसम्म देखाउने भने हामीले त्यसलाई एक्सटेन्ड गर्न मिल्छ। अन्त मैले थोरै देखाउने, फर्स्ट क्लिकमा मात्रै देखाउने भए त्यसलाई त्यतिसम्म एक्सटेन्ड गर्ने र त्यसपछि यो कहाँ राख्ने यसलाई त्यस अनुसार रिसाइज गरेर हामीले त्यो अनुसारको पोजिसनमा राख्न सकिन्छ। ओके, पोजिसनमा राखेर अब मैले यहाँ राख्न चाहेँ भने यहाँ राख्ने, अब यसलाई फाइनल ठिक गरिदिने, यति गरेपछि अब हाम्रो यो सब्सक्राइब न भन्ने बटन अगाडि देखिन्छ। ओके, लास्टमा अब जेनरली यो सबै भइसकेपछि अब जस्तै तपाईँले प्ले स्टोरमा डाउनलोड गरेको यो काइन मास्टरमा चाहिँ हाम्रो यहाँनिर वाटर मार्क आउँछ काइन मास्टरको, त्यसलाई अब कसरी रिमुभ गर्ने अथवा अहिले मैले जुन काइन मास्टर युज गर्दैछु यो काइन मास्टर चाहिँ कसरी वाटर मार्क बिनाको चलाउने भन्नलाई म अर्को भिडियो नेक्स्ट पार्ट लिएर आउनेछु। र अहिले यो भिडियोलाई हामीले जेनरली एक्सपोर्ट गर्नलाई हामीले यहाँ सेयरको साइन छ र सेयरको साइनमा गएपछि यहाँनिर डिफ्रेन्ट क्वालिटी रिजोल्युसनहरू छ, त्योमध्ये कुनै एउटा चुज गर्ने, जस्तै मैले 360p डाउनलोड गर्न छ भने 360p गएर यसलाई एक्सपोर्ट गर्ने र यो केही टाइमपछि हाम्रो एक्सपोर्ट भएर आफ्नो फाइल म्यानेजरमा गएर बस्छ। र यस्तै यस्तै टेक्निकल भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र मन पऱ्यो भने लाइक गरेर साथीहरूमा सेयर गर्नुहोला। थ्याङ्क यू।